गत वर्षको जुलाईमा सिस्टर लीले मलाई समूह अगुवा ब्रदर चेन अहङ्कारी भएको बताइन् उनले कुराकानीमा उनको कुरा मात्र सुन्न लाउने र ब्रदर सिस्टरको सुझावहरू सुन्न नचाहने गर्दा रहेछन् फलस्वरूप भिडियोको काम ढिला भएछ यो सुनेपछि मेरो ब्रदर चेनसँग पहिलेको सम्पर्क याद आयो तिनी साँच्चै आफ्नै तरिकाले कामहरू गर्थे अनुचित लाग्दा अरूको सुझाव तिनले स्वीकार्दैन थिए तिनी उस्तै रहेको मलाई थाहा थिएन आफ्नै तरिकामा हिँडिरहेमा तिनी समूह अगुवा हुन योग्य थिएनन् mm. त्यसैले सिस्टर लीलाई यस विषयमा खोजी गर्छु भने हजुर अनि मन मनै सोचे भिडियोको कामको मुख्य जिम्मेवार सिस्टर झाङ हुन् यो समूह अगुवाको योग्यता र कामको प्रगतिको निर्णय मैले गर्दिनँ साथै धेरै हस्तक्षेप गरेमा म सायद तर्कहीन बन्न पुग्छु त्यसैले यो सिस्टर झाङले नै हेर्नुपर्छ मैले मेरो मुख्य जिम्मेवारी सुसमाचारको काममा समय र शक्ति लगाउनुपर्छ त्यसैले सिस्टर झाङलाई ब्रदर चेनका समस्या सुनाएँ र उनलाई ब्रदर चेनको कर्तव्यमा ध्यान दिन अनुरोध गरेँ त्यसपछि मलाई आफ्नो जिम्मेवारी पूरा भएको र फलोअप जरुरी नभएको जस्तो लाग्यो पछि मैले भिडियोको काम अझै पनि सुस्तले अघि बढिरहेको थाहा पाएँ र मेरा ब्रदर सिस्टरहरूबाट मैले ब्रदर चेनले अरूको सुझाव नस्वीकार्ने मात्र होइन आफ्नो काममा अजिम्मेवार भएको पनि थाहा पाएँ तिनी कठिनाइलाई सामना गर्न इन्कार गर्थे तिनको कर्तव्यमा थोरै मात्र प्रगति थियो मलाई लाग्यो यस्तो व्यक्तिलाई कसरी समूह अगुवाको कामको अनुमति दिन सकिन्छ के मैले तिनको सट्टामा अरू नै खोज्नु पर्ने हो मैले सिस्टर झाङलाई मेरो सो विचार बताए केही महिनापछि अरूले मलाई ब्रदर चेनका बारेमा तिनी अझै पनि अहङकारी र आत्मधर्मी रहेको रिपोर्ट गर्दा म छक्क परे उनले अरूको सल्लाहलाई यो समस्या हो जस्तो लाग्दैन भन्ने बहानाहरू बनाउँदै इन्कार गर्दा रहेछन् यसले तिनीहरूलाई बन्धनमा परेको जस्तो हुनाले थप सल्लाह दिने आँट गर्दैन रहेछन् um... तिनीहरूले भिडियोको काममा निकै ढिलाइ भइरहेको छ र केही भिडियोको काम त बारम्बार गरिरहनु परेको छ भनेर रिपोर्ट गरेको सुनेर म अलिक चकित भएँ यत्रो समयपछि पनि ब्रदर चेनका समस्या किन समाधान भएका छैनन् हो oh. त्यसैले यसको बारेमा तुरुन्तै सिस्टर झाङलाई मेसेज पठाएँ उनले तिनी अयोग्य समूह अगुवा हुन् भने निर्ल गरेपछि तिनलाई निष्कासित गरियो यो काम धेरै ढिलो गरिएको थियो वास्तवमै हो, हो।, बास तब हो। आ, केही दिनपछि सिस्टर लीले मलाई ब्रदर चेनलाई धेरै ढिलो निष्कासित गरियो भनिन् उनले यी सबै समस्याहरूका बारेमा पहिले नै रिपोर्ट गरे पनि किन अहिले मात्रै तिनलाई निष्कासित गरियो मैले हतार हतार उत्तर दिएँ म तिनको कामप्रति प्रत्यक्ष रूपमा जिम्मेवार छैन मैले सुरुमै तिनका समस्या भनिदिनु पर्थ्यो अनि निष्कासित गर्ने नगर्ने निर्णय सिस्टर झाङले नै गर्नुपर्थ्यो मैले तिनलाई सिधै निकाल्न सक्दिनथे त्यसो गर्दा म अनुचित देखिने थिएँ तैपनि सिस्टर झाङलाई यी बारेमा मात्रै भनेकी थिएँ तर मैले निरीक्षण नगरेकोले मेरो पनि दोष छ तैपनि ब्रदर चेनको कामको जिम्मेवार सिस्टर झाङछिन् र तिनीसँग सम्पर्कमा रहिरहन्छन् ब्रदर चेनका समस्याहरू स्पष्ट छन् र धेरै पटक भने पनि तिनलाई निष्कासित गरिएन त्यसैले अहिले कामको ढिलाइमा उनी नै मुख्य जिम्मेवार हुन् यो सुनेपछि सिस्टर लि मौन बसिन् मलाई अलिक पछुतो लाग्यो मलाई ब्रदर चेनका समस्याहरू स्पष्ट थाहा थियो जसको बारेमा ब्रदर सिस्टरहरूले धेरै पटक रिपोर्ट गरेका थिए तर मैले कहिले पनि फलोअप गरिनँ म अजिम्मेवारी थिएँ तैपनि दोषमुक्त हुन मैले धेरै वाहनाहरू सोचे र अरूलाई गैर जिम्मेवार व्यक्ति उनी नै हुन् र भिडियोको कामको ढिलाइमा मेरो हात छैन भन्ने बुझाउन सबै दोष सिस्टर झाङलाई दिए म कति स्वार्थी र छलिरहेछु हामीले भोग्ने अवस्थाहरू परमेश्वरद्वारा सृजित हुन्छ सिस्टर लीको प्रश्नहरूमा पनि परमेश्वरको इच्छा लुकेको थियो ब्रदर चेनको निष्कासनबाट मैले के पाठ सिक्नुपर्छ त्यसको बारेमा खोजी र मनन गरिन मैले थाहा नै नभएका केही भ्रष्ट शोभापो प्रकट गरे कि भन्ने खुल्दुली भयो mm. त्यसैले मैले परमेश्वरलाई प्रार्थना गरेँ र आफूलाई चिन्न अगुवाई गर्नुहोस् भनेर अनुरोध गरे मैले विरोधीहरूको घृणित पक्षहरू प्रकट गर्ने परमेश्वरको वचन पढेँ जसले मलाई आफ्नो स्थितिको बारेमा थोरै बुझाइ प्रदान गर्यो <laughs> खिस्ट विरोधीहरूको स्वार्थीपन र निचता कसरी प्रकट हुन्छ आफ्नो प्रतिष्ठामा फाइदा हुने कुरामा तिनीहरूले गर्नुपर्ने वा भन्नुपर्ने कुराहरू गर्न वा भन्नलाई जोड गर्छन् र स्वैच्छिक रूपमा कष्ट सहन्छन् तर परमेश्वरको घरले बन्दोबस्त गरेको काम वा परमेश्वरका चुनिएका मानिसहरूको वृद्धिमा फाइदा पुर्याउने कामको हकमा तिनीहरूले यसलाई पूर्ण रूपमा व्यवस्था गर्छन् दुष्कर्मीहरूले हर प्रकारको दुष्कर्म गरे र मण्डलीको काममा गम्भीर असर पुर्याउँदा पनि आफूसँग सम्बन्धै नभए जस्तो निष्फिक्री रहन्छन् अनि कसैले दुष्कर्मीको दुष्ट कार्यको बारेमा उजुरी गर्यो भने तिनीहरूले नदेखेको जस्तो गर्छन् ख्रिस्ट विरोधी व्यक्तिले परमेश्वरको घरका हितहरूबारे कहिले सोच्दैनन् तिनीहरू आफ्ना हितहरूबारे मात्र सोध्छन् आफूलाई फाइदा गर्ने कामबारे मात्र सोध्छन् तिनीहरूले फुर्सदको समयमा मात्र मण्डलीको मुख्य काम गर्छन् यसलाई गम्भीरता साथ लिँदैनन् तिनीहरूले आफूलाई दा मनपर्ने काम मात्र गर्छन् अनि आफ्नो पद र शक्ति कायम राख्न काम गर्छन् तिनीहरू मण्डलीको काम सुसमाचार प्रचारको काम र अरूको जीवन प्रवेशलाई महत्वहीन ठान्छन् अरूले जस्तो सुकै कठिनाई झेले पनि जुनै समस्या देखेर भने पनि तिनीहरूका कुराहरू इमान्दार भए पनि सम्बन्धै नभए जस्तो ख्रिष्टविरोधीहरू त्यसमा ध्यान दिँदैनन् र संलग्न हुँदैनन् जति नै ठुला भए पनि मण्डलीका मामिलाप्रति पुरै उदासीन रहन्छन् समस्या अगाडि हुँदा पनि तिनीहरू झारातार्न मात्र त्यसको सम्बोधन गर्छन् सिधै माथिबाट निराकरण गरी समस्या हल गर्ने आदेश दिँदा मात्र तिनीहरू मन नलागी नलागी माथिकालाई देखाउन थोरै वास्तविक काम गर्छन् र त्यस लगत्तै आफ्नै काममा लागिरहन्छन् तिनीहरू मण्डलीको काम र वृहत् परिप्रेक्ष्यप्रति बेखबर रहन्छन् थाहा पाएका समस्यालाई व्यवस्था गर्छन् र समस्याबारे सोद्धा झाराटार्ने जवाफ दिन्छन् तलाइभाव नदिन शब्दजाल प्रयोग गर्छन् र जबरजस्ती सम्बोधन गर्छन् यो स्वार्थीपन र निजताको अभिव्यक्ति हो होइन र जहाँ ब्रदर सिस्टरहरू हुन्छन् र परमेश्वर काम गर्नुहुन्छ यस्तो ठाउँलाई कसरी मन्जली भन्न सकिँदैन ख्रिस्ट विरोधीहरूले आफ्नो प्रभाव क्षेत्रभित्रका कुरा मात्र सोध्छन् समस्या नै देखे भने पनि तिनीहरूले अरू ठाउँको वास्ता गर्दैनन् त्यो भन्दा नि नराम्रो कुरो कुनै काम बिग्रेर हानि हुँदा नि तिनीहरू परवाह गर्दैनन् व्यवस्था किन गरेको भनेर सोद्धा यसो भन्दै निरर्थक भ्रमका कुरा गर्छन् सरोकार नभएको विषयमा नबोल्नुहोस् यो तर्कसङ्गत छ र तिनीहरूले दाएर बुझे जस्तो र तिनीहरूमा बाह्य समस्या नभए जस्तो लाग्छ तर सार के हो यो त यस्ता मानिसहरूको घृणित प्रकृतिको प्रकटीकरण हो तिनीहरू आफ्नै प्रसिद्धि र हैसियतको लागि मात्र काम गर्छन् र आफ्नो कर्तव्य निर्वाह गर्दैनन् यो विरोधी मानवताको अर्को विशेषता हो स्वार्थी हुनु यसबाट मैले थाहा पाएँ कि आफ्नो प्रतिष्ठा रक्षा गर्न विरोधीहरूले जिम्मेवार रहेको काम मात्रै गर्छन् र कष्ट वा पर्ने मूल्यको व्यवस्था गर्छन् तर कामको बारेमा भने वास्तै गर्दैनन् आफूसँग असम्बन्धित काम छ भने मण्डलीको काममा जति नै हानि भए पनि तिनीहरू यसको समाधानमा लाग्दैनन् हो oh. ख्रिस्ट विरोधी स्वार्थी र घृणित हुन्छन् जसमा विवेक र समझ हुँदैन र आफ्नै प्रतिष्ठामा मात्र लिप्त भई मण्डलीका हितमा ध्यान दिँदैनन् ठिक गर्नुभयो आफू पनि त्यस्तै भएको थाहा भयो भिडियो सम्बन्धी काम मेरो होइन भन्ने लाग्थ्यो त्यसैले ब्रदर चेनको समस्याहरूलाई मैले समाधान गर्ने प्रतिज्ञा गरे पनि त्यो केवल झाङलाई स्मरण गराउनु र समाधान गर्न लगाउनु थियो जहाँसम्म ब्रदर चेनलाई स्थान्तर गरियो के गरिएन भन्ने कुराको सवाल छ म उदासीन बसे र फलोअप गरिनँ काममा परिणामहरू नआएको देखेपछि बढीमा म उहाँलाई स्मरण गराउन मेसेज पठाउँथे तर परिणाम नआएको कुरामा भने कुनै चिन्ता लिन्न थिएँ तर फर्केर हेर्दा म सुसमाचारको कार्यमा नै बढी केन्द्रित रहेछु सुसमाचारको काममा रहेको समस्या हेर्न म ब्रदर सिस्टरहरूको स्थितिलाई सधैँ ध्यान दिन्थे देखिएका समस्यालाई समाधान गर्न सुपरभाइजरहरूलाई खताइहाल्थे समूह अगुवा र सुपरभाइजरहरू अजिम्मेवार भएको भेटे भने वा समस्यामा परेको देखे भने म सङ्गति गरिहाल्थे अन्यथा सुसमाचारको काममा बाधा पुग्नेछ जसले गर्दा अगुवाहरूले मलाई कमजोर ठान्ने थिए जसले गर्दा मेरो पद पर खतरामा पर्ने थियो दुवै परमेश्वरको घरको काम थिए तर हरेक कामलाई मैले दिएको महत्त्वमा धेरै भिन्नता थियो म साँच्चै नै स्वार्थी र घृणित थिएँ अर्काको मामलामा नबुल्नु भन्ने बहाना बनाएर मैले भिडियोको काम सिस्टर झाङको जिम्मेवारी हो भनेकी थिएँ मैले स्थानान्तर गर्ने विषयमा उचित सोच राख्नुपर्छ र रा मैले देखेका समस्याहरू उनलाई सम्हाल्न दिनुपर्छ त्यो काममा हस्तक्षेप गरेकी भए म अनुचित देखिने थिएँ त्यसैले त्यस कामलाई व्यवस्था गर्ने उचित बहाना पाएकी थिएँ अवश्य नै म मेरो कर्तव्यमा अजिम्मेवार थिएँ जसले गर्दा मण्डलीको काममा असर परेको थियो अन्त्यमा मैले जिम्मेवारीबाट पन्छिन तर्कसङ्गतको बहाना गरे म साँच्चै नै धुर्तर छलिरहेछु मलाई परमेश्वरका यी वचनहरू याद आयो जहाँ ब्रदर सिस्टर हुन्छन् र परमेश्वर काम गर्नुहुन्छ यस्तो ठाउँलाई कसरी मन्दली भन्न सकिँदैन काम जस्तो भए पनि यो परमेश्वरको घरको काम हो र यो यसका हितहरूसँग सम्बन्धित हुन्छ तर मैले यी कुराहरूबारे नभएर आफ्नै प्रतिष्ठाको मात्रै वास्ता गरे मा थिएन विगतमा मलाई लाग्थ्यो राम्ररी काम गर्नु नै पर्याप्त हो अरू मानिसका असल वा खराब कामले मसँग सरोकार राख्दैन त्यहाँको समस्या सम्हाल्ने काम मेरो होइन जुन मेरो स्वार्थी विचार हो मैले मण्डलीका हितहरूलाई रक्षा गरिनँ वा मण्डली सदस्य भएर काम गरिन ठिक भन्नुभयो पछि मैले वचनको अर्को खण्ड पढेँ म पढ्छु है त राम्रो लिनुहोस् कतिपयले धेरै सत्यता बुझ्दैनन् आफ्नो कामका सिद्धान्त बुझ्दैनन् र समस्या सम्हाल्ने सही तरिका जान्दैनन् यति बेला कसरी अभ्यास गर्नुपर्छ न्यूनतम मापदण्ड विवेकी हुनु हो आधार रेखा यही हो विवेक अनुसार कसरी काम गर्ने इमान्दारी साथ काम गर्नुपर्छ र त परमेश्वरको दया उहाँले दिनुभएको यो जीवन र परमेश्वर प्रदत्त मुक्ति पाउन योग्य हुनुपर्छ के त्यो विवेकी भई काम गरिरहेको हो यो न्यूनतम मापदण्ड पुरा गरेपछि तैँले सुरक्षा प्राप्त गरेको हुनेछस् र तैँले गम्भीर गल्तीहरू गर्ने छैनस् परमेश्वरको अवज्ञा गर्ने कुराहरू गर्ने छैनस् जिम्मेवारीबाट भाग्ने छैनस् वा झारा टार्ने काम गर्ने छैनस् तैँले सजिलै आफ्नो हैसियत र भविष्यको लागि षड्यन्त्र गर्ने छैनस् विवेकले खेल्ने भूमिका यही हो विवेक र तर्कशक्ति व्यक्तिको मानवताको तत्त्वहरू तो हुनुपर्छ यी दुवै सबैभन्दा आधारभूत र महत्त्वपूर्ण हुन् अन्तस्करणको कमी भएको र विवेक नभएको व्यक्ति कस्तो मानिस हो सामान्य रूपमा भन्नुपर्दा उसमा मानवताको कमी हुन्छ उसित कमजोर मानवता हुन्छ अलि विस्तारमा हेर्दा यस व्यक्तिले पतित मानवता कसरी प्रदर्शन गर्छ त्यस्ता मानिसहरूका विशेषताहरू तिनीहरूका खास प्रकटीकरणहरू विश्लेषण गरिहेर तिनीहरू स्वार्थी र तुच्छ हुन्छन् स्वार्थी मानिसहरू लापरवाही काम गर्छन् तिनीहरू असम्बन्धित कुराहरूबाट टाढिन्छन् तिनीहरू मण्डलीको हित वा परमेश्वरका इच्छालाई ध्यान दिँदैनन् तिनीहरूसँग उहाँको गवाई दिने वा कर्तव्य पुरा गर्ने बोझ हुँदैन तिनीहरूमा जिम्मेवारी बोध हुँदैन तिनीहरूले काम गर्दा के सोध्छन् तिनीहरूको पहिलो विचार यस्तो हुन्छ यसो गर्दा के परमेश्वरलाई थाहा हुनेछ अरू मानिसले देख्न सक्नेछन् मेरो कोसिस अरूले देख्दैनन् वा परमेश्वरले पनि देख्नुहुन्न भने मैले त्यसका लागि कष्ट भोग्दा कुनै फाइदा हुँदैन के यो अति स्वार्थी पनि होइन यो अत्यन्तै निज शैलीको आशय पनि हो तिनीहरूले यसरी सोच्दा र काम गर्दा के तिनीहरूको विवेकले दोषी महसुस गर्छ अह गर्दैन कतिपयले आफ्नो कर्तव्यमा कुनै जिम्मेवारी लिँदैनन् आफूले पत्ता लगाएका समस्याहरू वरिष्ठहरूलाई रिपोर्ट गर्दैनन् मानिसहरूको अवरोध नजरअन्दाज गर्छन् दुष्टहरूलाई दुष्कर्म गर्नबाट रोक्ने प्रयास गर्दैनन् तिनीहरूलाई परमेश्वरको घरका हित अनि आफ्नो कर्तव्य र जिम्मेवारीको मतलब हुँदैन यस्ता मानिसले कर्तव्य निर्वाहमा वास्तविक कार्य गर्दैनन् तिनीहरू आराम चाहने चाप्लुसहरू हुन् आफ्नै रवाफ हैसियत र हितका लागि मात्रै बोल्छन् र काम गर्छन् अनि आफूलाई फाइदा हुने कुरामा समय र प्रयास अवश्य लगाउँछन् यी वचनले हृदयमा खोचेको जस्तो भयो विवेकी व्यक्तिले परमेश्वरको बोझलाई बुझ्छ उहाँका चिन्ताहरूमा सहभागी हुन्छ र मण्डलीका हितहरूको लागि मरिमेट्छ जब कुनै कुराले मण्डलीका हितमा हानि वा बाधा गर्दा तिनीहरू अघि उभिन्छन् र मण्डलीका हितहरूको रक्षामा लाग्छन् तर मैले के गरे जब ब्रदर चेन अयोग्य थिए र काममा असर भयो तब मैले यसलाई समाधान गर्ने प्रयास गरिन र काममा ढिलाइ हुन दिएँ यदि काममा गम्भीर असर परेको रिपोर्ट ब्रदर सिस्टरहरूले नगरेका भए मैले ब्रदर चेनलाई तुरुन्तै निकाल्न लाउने थिइन अहिले ब्रदर चेनलाई निकालिएको थियो तर ढिलाइको कारण मानव र स्रोत साधनहरूमा भएको घाटालाई कसरी पूर्ति गर्न सकिन्थ्यो मण्डलीले मलाई अगुवाको रूपमा अभ्यास गर्ने मौका दिएको थियो ताकि मैले सत्यताको खोजी गर्न नसकु आफ्नो कर्तव्यमा जिम्मेवार हुन सकुँ मण्डलीका समस्यालाई समयमा नै समाधान गरू र व्यवहारिक काम गरेको चाहनुहुन्थ्यो तर म यी सैतानी विष लिएर जिरहेकी थिएँ आफूलाई असर नगर्ने कुरालाई छोडिदिनुपर्छ सबैलाई काम गर्न दिनुपर्छ र जति कम समस्या उति राम्रो मैले आफ्नो काममा मात्रै चासो दिएँ मेरा हित र हैसियतसँग असम्बन्धित कुराहरूलाई कुनै वास्ता नै गर्दिन थिएँ मलाई लाग्थ्यो कि मैले मूल्य चुकाउनुपर्छ जसले अन्त्यमा कुनै फाइदा दिँदैन मैले मण्डलीको कामलाई छोडेर आफ्नै प्रतिष्ठा र हैसियतको मात्रै चासो दिएँ र मण्डलीका हितहरूमा हानि भइरहेको देख्दा मैले वास्ता गरिनँ म स्वार्थी उदासीन र विवेक रहित थिएँ वास्तवमा मलाई दिइएको काम र आफ्ना जिम्मेवारीहरू पुरा गर्ने गरेकी भए पनि मैले गरेका हरेक कुरा परमेश्वरलाई सन्तुष्ट पार्न र सृष्टि गरिएको कर्तव्य पुरा गर्नका लागि थिएन तर आफ्नै प्रतिष्ठा र हैसियत जोगाउनका लागि थिए अन्त्यमा परमेश्वरले मलाई आफ्नो घरको सदस्यमा स्वीकार्नुहुने थिएन म परिवर्तन नभएकी भए ढिलो चाडो परमेश्वरले मलाई हटाउनु हुने थियो वास्तवमै हो हामीले कर्तव्यमा आफ्नै हितहरूको मात्र रक्षा गर्छौँ भने तर परमेश्वरको घरको कामको रक्षा गर्दैनौँ भने अजिम्मेवार भई जति काम गरे पनि उहाँको अनुमोदन पाइने छैन हो।, हो यो महसुस गरेपछि म साँचो पश्चाताप गर्न चाहन्छु र म अबदेखि कहिले पनि स्वार्थी हुने छैन भन्दै परमेश्वरसँग प्रार्थना गरेँ पछि मैले परमेश्वरले दिनुभएको सङ्गतिबारे विचार गरे एउटामा यस्तो भनिएको छ महत्त्वपूर्ण कामका सुपरिवेक्षक र अन्यहरूको अवस्थाबारे सुचूचित रहने र आवश्यक परेमा तिनीहरूलाई प्रतिस्थापन गर्ने मानिसको अनुचित प्रयोगले हुने क्षतिलाई रोक्ने र कार्यकुशलताको सुनिश्चित गर्ने अरू थप वचनले म प्रभावित थिएँ हामी एउटा भिडियो हेरौँ सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ महत्त्वपूर्ण कामको निम्ति जिम्मेवार विभिन्न सुपरिवेक्षक र कर्मचारीहरू तिनीहरूमा सत्यताको वास्तविकता छ कि छैन तिनीहरू आफ्ना कार्यहरूमा सिद्धान्त अनुरूप छन् कि छैनन् र तिनीहरूले मण्डलीको काम राम्रोसित गर्न सक्छन् कि सक्दैनन् के यो महत्त्वपूर्ण र ठूलो अर्थको हुन्छ हुन्छ यदि अगुवा र सेवकहरूले विभिन्न परियोजनाहरूको लागि जिम्मेवार रहेका मुख्य मुख्य सुपरिवेक्षकहरूको अवस्थालाई सही तरिकाले बुझ्छन् र कामदारहरूको सुहाउँदो समायोजन गर्छन् भने यो हरेक कार्यक्रमलाई पहरा दिनु जस्तै हो यो आफ्नो जिम्मेवारी र कर्तव्य गरे समान हो यदि यी कर्मचारीहरूलाई सही तरिकाले मिलाइएको छैन र समस्या उत्पन्न भयो भने मण्डलीको काममा ठूलो असर पर्नेछ यदि यी कर्मचारीहरू असल मानवता भएका विश्वासमा जग बसालेका मामिलाहरू सम्हाल्नमा जिम्मेवार र समस्याहरू समाधान गर्नका लागि सत्यता खोजी गर्न सक्षम छन् भने तिनीहरूलाई कार्यभारी बनाउँदा धेरै समस्याहरूबाट बच्न सकिनेछ महत्त्वपूर्ण कुरा के छ भने उक्त काम सहजैसँग अगाडि बढ्न सक्छ तर टोलीका सुपरिवेक्षकहरू भरपर्दा छैनन् तिनीहरूको मानवता कमजोर छ र तिनीहरूसित शिष्टता छैन र तिनीहरूले सत्यता अभ्यास गर्दैनन् र यसबाहेक तिनीहरू बाधा उत्पन्न गर्ने किसिमका छन् भने तिनीहरूले अवश्य गडबड गर्नेछन् र यसले सम्पूर्ण मण्डलीको काममा आँच आउनेछ र चुनिएका जनहरूको जीवन प्रवेशमा असर पर्नेछ यसको प्रभाव सानो हुने छैन यदि सुपरिवेक्षकहरू गम्भीरता नभएका वा आफ्नो दायित्वहरूप्रति लापरवाह छन् भने यसले कामलाई ढिलो गराउन सक्छ प्रगतिको गति सुस्त हुनेछ र काम केही मात्रामा कम प्रभावकारी हुनेछ यद्यपि यदि तिनीहरू ख्रिष्ट विरोधी हुन् भने यो समस्या गम्भीर हुन्छ यो अलिअलि अध्यक्ष र अप्रभावकारी हुने समस्या होइन तिनीहरूले आफू जिम्मेवार रहेका काममा समग्र रूपमा बाधा र क्षति पुर्याउँछन् अनि त्यसैले प्रत्येक परियोजना सुपरिवेक्षक र अन्य मुख्य कामदारहरूको अवस्थाबारे जानकारी राख्ने र रा समयमै समायोजन र बर्खासी गर्ने काम अगुवा तथा सेवकहरूले छल्न सक्ने दायित्व होइन यो त अत्यन्तै गम्भीर र अत्यन्तै महत्त्वपूर्ण काम हो विभिन्न सुपरिवेक्षक र मुख्य मुख्य कर्मचारीहरूको व्यक्तित्व र सत्यताप्रति तिनीहरूको मनोवृत्तिका साथै हरेक चरणमा तिनीहरूको स्थिति र प्रकटीकरणको बारेमा यदि अगुवा र सेवकहरू सुसूचित रहन सक्छन् र परिस्थिति अनुसार यी कुराहरूको समायोजन वा सम्बोधन गर्न सक्छन् भने काम एकनाशले अघि बढ्न सक्छ यसको विपरीत यदि यी मानिसहरू मण्डलीहरूमा जथाभावी दौडिन्छन् र वास्तविक काम गर्दैनन् तर अगुवा र सेवकहरूले तुरुन्तै यसलाई पहिचान र समायोजन गर्दैनन् बरु समस्या पहिचान हुनु अघि काम बिग्रुन जेलसम्म पर्खिरहन्छन् अर्थात् समस्याहरू गम्भीर भएपछि मात्र तिनलाई सम्हाल्नतिर लाग्छन् र त्यसपछि मात्रै हल्कासित अवस्थालाई बिस्तारै समायोजन गर्ने सच्याउने र सुधार गर्ने प्रयास गर्छन् भने त्यस्ता अगुवा र सेवकहरू आफ्ना दायित्वहरूमा पूर्ण रूपमा असफल भएका छन् तिनीहरू झुटा अगुवाहरू हुन् झुटा अगुवाहरूले समूह सुपरिवेक्षकहरूको वास्तविक अवस्थाको बारेमा कहिल्यै जानकारी लिने वा त्यसको लेखा राख्ने गर्दैनन् न त तिनीहरूले जीवन प्रवेश सम्बन्धी अवस्था साथै महत्त्वपूर्ण कार्यको निम्ति जिम्मेवार समूह सुपरिवेक्षकहरू र कामदारहरूको काम र कर्तव्यप्रतिको मनोवृत्ति र परमेश्वरमाथिको विश्वास सत्यता र परमेश्वरप्रतिको मनोवृत्तिको बारेमा जानकारी लिने लेखा राख्ने वा बुझ्ने प्रयास नै गर्छन् झुटा अगुवाहरूले कामको अवधिमा देखा पर्ने तिनीहरूका रूपान्तरणहरू तिनीहरूका प्रगति वा विभिन्न समस्याहरू विशेष गरी जब यसले मण्डलीको काम र परमेश्वरका चुनिएका मानिसहरूमा पर्ने प्रभावहरू कामका विभिन्न चरणमा देखा पर्ने गल्ती र विचलनहरूको बारेमा जानकारी लिँदैनन् झुटा अगुवाहरूलाई यी गल्ती र विचलनहरू निप्टाइएको छ कि छैन भन्ने बारे केही थाहा हुँदैन यी सबै कुराबारे थाहा नभएकोले समस्याहरू देखा पर्दा तिनीहरू निष्क्रिय हुन्छन् जब झुटा अगुवाहरू काम गर्छन् तिनीहरूले यी सबै कुराबारे वास्ता राख्दैनन् तिनीहरूले समूह सुपरिवेक्षकहरूको प्रबन्ध मात्र गर्छन् अनि काम सुम्पेपछि आफ्नो कार्य समाप्त भएको ठान्छन् यसो गरेपछि तिनीहरू आफ्नो काम पूरा भएको र त्यसपछि आइपर्ने कुनै पनि समस्यासित आफ्नो केही लिनु दिनु नभएको विश्वास गर्छन् झुटा अगुवाहरू प्रत्येक समूहका सुपरिवेक्षकलाई रेखदेख मार्गदर्शन र अनुगमन गर्न असफल भएकाले र तिनीहरू यी क्षेत्रमा आफ्ना जिम्मेवारी पूरा गर्न चुकेकाले काम बर्बाद हुन्छ अगुवा वा सेवकको रूपमा लापरवाह हुनु भनेको यही हो परमेश्वर मानिसको भित्री अन्तस्करण हेर्नुहुन्छ मानिसहरूमा यो योग्यता हुँदैन त्यसैले तिनीहरू काम गर्दा अझ धेरै लगनशील हुनुपर्छ र अझ धेरै ध्यान दिनुपर्छ अनि काम कुराबारे जाँच सुपरिवेक्षण र मार्गदर्शन गर्न कार्य भइरहेको स्थानमा अक्सर जानुपर्छ तब मात्र तिनीहरूले मण्डलीको काम सामान्य तवरमा अघि बढिरहेको सुनिश्चित गर्न सक्छन् स्पष्टतया झुटा अगुवाहरू आफ्नो काममा गैर जिम्मेवार हुन्छन् तिनीहरू काम मिलाउँदा सुरुदेखि नै गैर जिम्मेवार हुन्छन् तिनीहरूले जिम्मे हुन्छन। तिनी कहिल्यै रेखदेख अनुगमन र मार्गदर्शन गर्दैनन् परिणामस्वरूप निश्चित सुपरिवेक्षकहरूलाई सबै प्रकारका समस्याहरू देखा पर्दा र तिनीहरू मामिलाहरू सम्हाल्न असक्षम हुँदा पनि सुपरिवेक्षकै रूपमा रहिरहन दिइन्छ अन्त्यमा काममा बारम्बार ढिलाइ हुन्छ सबै प्रकारका समस्याहरू जिउका तिउँ रहन्छन् र काम, बार का का रहन काम बर्बाद हुन्छ यो झुटा अगुवाहरूले सुपरिवेक्षकहरूलाई बुझ्न रेखदेख र अनुगमन गर्न नसक्नुको परिणाम हो झुटा अगुवाहरूले कर्तव्यलाई व्यवस्था गरेकोले नै यस्तो भएको हो सुपरिवेक्षकहरूले आफ्नो कार्य ठिकसित गरिरहेका छन् कि छैनन् र तिनीहरूले वास्तविक कार्य गरेका छन् कि छैनन् भन्ने सन्दर्भमा झुटा अगुवाहरूले निरीक्षण कार्य नगर्ने के भइरहेको छ त्यसको बारेमा प्रायजसो जानकारी नलिने र अवस्थाको बारेमा अध्यावधिक बुझाइ प्राप्त नगर्ने हुनाले सुपरिवेक्षकहरूले कतिको राम्ररी काम गरिरहेका छन् तिनीहरूले के कस्ता प्रगति गरिरहेका छन् र तिनीहरूले व्यवहारिक काम गरिरहेका छन् कि मन्त्र मात्रै जपिरहेका र माथिको कुरालाई झारा टार्न मात्र सम्हाल्नको लागि सतही घटनाको प्रयोग गरिरहेका छन् त्यसको बारेमा तिनीहरूलाई अत्तो पत्तो हुँदैन कुनै निश्चित सुपरिवेक्षकको काम र तिनीहरू कुन काम विशेषमा आबद्ध छन् भन्ने प्रश्न गर्दा तिनीहरू भन्छन् मलाई थाहा छैन तर जे होस् तिनीहरू हरेक भेलामा उपस्थित हुन्छन् र हरेक पटक मैले तिनीहरूसँग कामको कुरा गर्दा तिनीहरूले कुनै समस्या वा कठिनाई छ भनेर भन्दैनन् झुटा अगुवाहरूको ज्ञानको हद यही हो जबसम्म सुपरिवेक्षक आफ्ना जिम्मेवारीहरूबाट पन्छिएको हुँदैन र काममा सधैँ तत्पर हुन्छ तबसम्म सुपरिवेक्षकमा केही समस्या हुँदैन भन्ने तिनीहरूले गलत विश्वास गरेका हुन्छन् झुटा अगुवाहरूले यसरी नै काम गर्छन् के यो झुटको सङ्केत हो त तिनीहरू आफ्नो जिम्मेवारी पूरा गर्न असफल भइरहेका हुन्छन् कि हुँदैनन् त यो अत्यन्तै गम्भीर हुनुको अवस्था हो परमेश्वरको वचनबाट मैले बुझेँ कि अगुवाहरूको एउटा काम भनेको हरेक काममा सही व्यक्तिलाई इन्चार्ज बनाउनु हो त्यसो हुँदा मात्रै काम सहज तरिकाले अघि बढ्न सक्छ आफ्नो जिम्मेवारी पूरा गर्नु भनेको यही हो हो, हो यदि इन्चार्जमा रहेको व्यक्तिको क्षमता कमजोर छ भने उसले व्यवहारिक काम गर्न सक्दैन वा केही क्षमता भए पनि तिनीहरूले आफ्नो कर्तव्यलाई बेवास्ता गर्छन् भने यसले मण्डलीको काममा बाधा दिनेछ र तिनीहरूको जिम्मेवारीको क्षेत्रका अरूलाई पनि असर गर्नेछ यदि इन्चार्ज दुष्कर्मी वा ख्रिस्ट विरोधी हो र उसलाई प्रतिस्थापन गरिएन भने अन्त्यमा तिनीहरूले मण्डलीको काममा हानि गर्न सक्छन् र काम रोक्न समेत सक्छन् हो त्यसैले इन्चार्ज छनौट गरेपछि अगुवाले फलोअप गरिरहनुपर्छ इन्चार्जको कर्तव्यमा देखाएका समस्याहरू बुझ्नुपर्छ र यसको असरलाई कम गर्न समयमा नै तिनीहरूसँग सङ्गति र सहयोग गर्नुपर्छ काम सामान्य रूपमा नै अघि बढेको सुनिश्चित गर्न कमजोर इन्चार्जहरूलाई तुरुन्तै निष्कासन गरिनुपर्छ अगुवाको जिम्मेवारी यही हो हो इन्चार्जले काममा असर गरेर ठुलो हानेपछि मात्रै तिनलाई निकाल्दा हामीले कर्तव्यलाई व्यवस्था गर्ने झुटा अगुवाहरू हुन्छौँ सही सही म ब्रदर चेनको कामको इन्चार्ज भने थिइनँ तर अगुवाको रूपमा तिनका समस्याहरू मलाई रिपोर्ट आएकाले मण्डलीको कामको रक्षा गर्न फलोअप गर्ने जिम्मेवारी मेरो थियो तर मैले गैर जिम्मेवार भई यसलाई बेवास्ता गरे र समस्या समाधानमा ढिलाइ र काममा समस्या भयो के यो झुटा अगुवाको व्यवहार थिएन साथै मैले सिस्टर झाङको बारेमा सोचे ब्रदर चेनको कामको इन्चार्ज भएकोले तिनीसँग निरन्तर सम्पर्कमा हुन्थिन् यो अवधिमा मैले उनलाई ब्रदर चेनका समस्या धेरै पटक स्मरण गराए तर के उनले यसबारे अनुसन्धान गरिन् <coughs> गरे कि भए उनले ब्रदर चेन समूह अगुवामा योग्य छैनन् भन्ने देख्ने थिइन् तब किन ब्रदर चेनलाई प्रतिस्थापन गरिनन् सबै थाहा भएर पनि तिनलाई प्रतिस्थापन गरिनन् भने के उनी पनि झुटो अगुवा थिइनन् र हजुर त्यसैले मैले सिस्टर झाङलाई मेसेजमा सोधेँ तर उनलाई यसबारे वास्तविकता थाहा थिएन र स्मरण गराउँदा पनि गम्भीर रूपमा लेखी थिइनन् र ब्रदर चेनको कामलाई विस्तृतमा नहेरेको भनिन् उनले व्यवहारिक काम वा वास्तविक समस्या समाधान गरिनन् के यो लापरवाही थिएन हो यही बेला अगुवाहरूले सिस्टर झाङको बारे दुईवटा मूल्याङ्कन पठाए यसमा सिस्टर झाङले कुनै बोझ भोजनली कर्तव्य पूरा गर्छिन् र समयमा नै फलोअप गर्दिनन् जसले गर्दा काममा असर परेको छ यी समस्या आउँदा आफ्नो बारेमा मनन गरिनन् र भेलामा निधाउ उल्लेख थियो यी पढेपछि मलाई सिस्टर झाङ झुटा अगुवा हुन् भन्ने लाग्यो mm. म ब्रदर चेनको हकमा गैर जिम्मेवार बनेकी छु भन्ने मलाई थाहा थियो र तिनलाई समयमा ननिकाल्दा भिडियोको काममा ढिलाइ भएको थियो त्यसैले अहिले सिस्टर झाङका समस्याहरू स्पष्ट देखिएपछि यसलाई व्यवस्था गर्न सक्दिन थिएँ भन्नुभयो मलाई यी वचनहरू याद आयो जुनसुकै कर्तव्य निर्वाह गरे पनि सत्यताको सिद्धान्त अनुसार काम गर्नु नै आफ्नो जिम्मेवारी पूरा गर्नु हो मानव तरिकाले झारा टार्नु लापरवाह हुनु हो सत्यताका सिद्धान्तहरू पालन गर्नु मात्र उचित तरिकाले कर्तव्य पालन गर्नु हो अनि जब त आफ्नो जिम्मेवारी पूरा गर्छस् के यो वफादारीको प्रकटीकरण हुँदैन र यो कर्तव्यप्रतिको तेरो वफादारीको प्रकटीकरण हो तमा जिम्मेवारीको यो बोध यो इच्छा छ भने तमा कर्तव्यप्रतिको वफादारी प्रकट भयो भने मात्र परमेश्वरले तल अनुमोदनको दृष्टिले हेर्नुहुनेछ तर जिम्मेवारीको यो बोध छैन भने परमेश्वरले तल अल्छे र मूर्खको रूपमा घृणा गर्नुहुनेछ मानव दृष्टिकोणमा यसको अर्थ अर्थतेरो अनादर गर्नु र तलाई तुच्छ नजरले हेर्नु हो परमेश्वरका वचनहरू स्पष्ट छन् आफ्नो कर्तव्यप्रति गम्भीर र लगनशील भएर काम गर्नेहरूले मात्रै आफ्नो कर्तव्यमा निष्ठावान हुन्छन् भन्न सकिन्छ अगुवाको रूपमा सेवा गरे पनि व्यवहारिक काम नगर्नेहरू तिनीहरू जिम्मेवार हुँदैनन् लापरवाही काम गर्छन् र झारा टार्छन् त्यस्ता मानिसहरू खराब मानवताका र भरोसा नहुने हुन्छन् तिनीहरूलाई परमेश्वरले घृणा गर्नुहुन्छ हजुर भन्नुभयो परमेश्वरका वचनहरूबाट मैले अभ्यासको मार्ग भेट्टाएँ मण्डलीका कामका विभिन्न समस्याहरूलाई मैले तुरुन्तै अनुसन्धान गर्नुपर्छ र सिद्धान्त सिद्धान्तअनुसार सम्हाल्नुपर्छ अनि आफ्ना कर्तव्यहरू पुरा गर्नुपर्छ यो परमेश्वरको इच्छा हो वास्तवमै हो हो सिस्टर झाङले व्यवहारिक काम नगरेको रिपोर्ट आइसकेका थिए यो साँचो हो भने मञ्जलीमा उनको जिम्मेवारीले कामको प्रगतिमा असर गर्ने मात्र होइन यसले ब्रदर सिस्टरहरूको जीवन प्रवेशमा पनि हानि गर्ने थियो त्यसैले मैले उनले आफ्नो कर्तव्य कसरी पुरा गर्छिन् भन्ने तुरुन्तै बुझे र उनको अगुवा हुने योग्यता सिद्धान्त अनुसार जाँचे हजुर अनि यसबारे छलफल गर्न अगुवाहरू कहाँ गए उनीहरूले भर्खरै सिस्टर झाङको व्यवहार थाहा पाएछन् सँगै बसेर रिपोर्टहरू पुष्टि गरेर उनका समस्याहरू साँचो रहेको निर्धारित गऱ्यौं सिस्टर झाङ व्यवहारिक काममा असफल भएकी छुटो अगुवा थिइन् त्यसैले हामीले उनलाई निष्कासित गर्यौँ यसरी अभ्यास गरेपछि मलाई निकै सहज अनुभव भयो परमेश्वरलाई परमेश्वर धन्यवाद यो अनुभव मार्फत आफू अत्यन्तै स्वार्थी रहेको थाहा पाएँ म सबै कुरामा आफ्नै हितहरूका बारेमा मात्रै सोच्थे र परमेश्वरका मापदण्डहरू पुरा गरेकी थिइनँ परमेश्वरका वचनका न्यायले खुलासा नगरेको भए मैले आफ्ना कमी कमजोरी कहिले देख्ने थिइनँ र पश्चाताप गरी परिवर्तन हुने थिइनँ मैले के पनि बुझेँ भने आफ्नो कर्तव्यमा निष्ठावान हुनु र मण्डलीका हितहरूको रक्षा गर्नु मात्रै उहाँको अनुमोदन पाउने तरिका हो र यसरी मात्रै हामीले शान्ति पाउँछौँ वास्तवमै परमेश्वरलाई धन्यवाद